am mai bândit ne porpa să nai va. Bândit nai. Ecco tal bândit ce Siva sutra thapung apcho aba tyo ke re tesko aba alikati bhannu pareko cha feri anta niyam haru ta aba chok ama ke cha ta padhe lane re chok chok marne haru garne ta ho ni sutama ta tesko niyam ayo ra sitho ko yaha jati chok haru pichadi aile huncha syakpa garnu parcha sitho ko syakpa pani jati syakpa gareko teti ramro ho dhok nai ho sarva shreshtha hamro बौद्धिस को चाहिँ सबभन्दा ठूलो चाहिँ ढोक हो ढोकमा आ भ्याउ गर्दिन म भन्ने चाहिँ कुरो नगर्नु ढोक गर्नु पर्छ जति ढोगे त्यति राम्रो त्यसकारणले यो सब यो हेरुकाहरू यसरी जति देवताहरू राखेछ यो उहाँ सिठोहरू छ सिठोको थाङ्का छ यहाँ पनि सिठोको थाङ्का छ चराको टाउको हुने फेरि गोरुको टाउको हुने कुकुरको टाउको हुने यो बाटो बाटोमा चाहिँ भेट हुने यो चाहिँ अब त्यसरी हाम्रो नामसी जो शरीर त आत्मा एकदम हल्का शरीर छ जहाँ पनि पुग्न सक्छ त्यसकारणले गर्दाखेरि अहिले तिमीहरूलाई भन्नु नै उहाँ जुन रामकुन कुमारलाई पनि उहाँ सुनाउनु हो त्यसकारणले गर्दाखेरि शिवा सिप्चु ठातुङ नाप्चु भन्ने कुरो चाहिँ अब चरा कुकुर गाई गोरुहरू अनि घोडाहरूको बाटोमा तिनीहरूको अनुहार भेट्छ तिनीहरूमा त्यस्तो अनुहार भएकोहरू भेट्छ त्यो त्यस कारणले गर्दाखेरि तिनीहरूलाई कर्मैसँगले भगवान्लाई अब 42 शान्तिको देव भगवान्लाई स्याक्पा गर्दै उहाँलाई नमस्कार चढाउँदै त्यहाँनिर पछाडि त अन्त फेरि पुरोहितको देवताहरूलाई पनि नमस्कार चढाउँदै कोही अब उहाँले शान्ति गरिदियोस् उहाँले नराम्रो नगरिदियोस् अब उहाँ जुन जाने आत्माले चाहिँ जुन जाने आत्मा छ जुन यो हाम्रो शरीरबाट निक्लिएर गएको छ उसले चाहिँ फेरि अब 49 पछाडि उहाँ जाँदाखेरि चाहिँ अवर्ण परिदियोस् र राम्रो बाटो मार्ग लिएर जाओस् भनेर अहिलेदेखि नै हामीले त्यो मार्गलाई चाहिँ सफा गर्दै गर्दै लानुपर्ने चाहिँ यो सिठोमा हो र त्यस कारणले राम्रोसँगले अब यहाँ तिमीहरूले यहाँ के चाहिन्छ के भनेर लामाले के माग्छ त्यो पनि ठिक्क दिनु अब हाम्रो सिठो पर्दै लाँदैछ तिमीहरू अब स्याक्पा गर्नु बसिदिनुपर्छ ल लसो लसो मेमे लसो लसो त्यति साह्रै अहिले नभनौँ साह्रै भन्दाखेरि त टाइम पनि निकै जाला र अब सिठोको दुई चारवटा यो है हामीलाई त हुँदैन मेमेला चाहिँ ढिलो हुन्छ होला मेमेला चाहिँ ढिलो हुन्छ होला यो प्रवचनको त 4-5 घण्टा हुन्छ 4-5 घण्टा हुनुपर्ने त्यो चाहिँ म एकदम सर्टमा भनिदिएको कि त्यसले ठिकै छ अब म भनौँला अरू बेला पनि भनौँला मेमोरी फुल हुन्छ नि त मेमेलाको त प्रवचन मेमोरी फुल भइहाल्छ त ल ठिकै छ ल जयचेलाबाट त्यहाँ लगाउनु पर्छ भेटी पैसा उखाले अहिले त यस्तो खालको आएको छ यो थिमको बारेमा भनिदिन्छु एकचोटि थिम किन राख्नु भन्छ सिठोको थिम थिम राख्नु कारण के हो अलिकति अघि सानो मिठो मिठो कम्ती सिठोको थिम त अब सिठोमा अब हेरुकाहरू अब जुन अब छ अब क्रोधको देउताहरूलाई पनि दिनुपर्ने तर क्रोधको देउताहरूलाई त यस्तो त चिसो हुन्छ होला अर्को खालको अर्को खालको क्रोधको देउताहरूलाई त यस्तो त चिसो हुन्छ होला अर्को खालको चाहिने थियो अलिकति सेर्किमहरू सिक्किम सिक्किम एसकेको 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 चाहिने थियो तर अब यो सबै यहाँ के अरे पिएमको मात्रै छ आज त के मेमेल त प्रवचन त पुरा सर्टकट मात्रै भन्दैछ त आज पुरा सर्टकट मेरो त्यसै चाहिँ यहाँ पढिसक्नु पर्छ त त्यो प्रवचन मात्रै भनेर गऱ्यो भने त मेरो त राति नै हुन्छ त्यो त मेमेले के भन्नु छ कि प्रवचन हो मेमे प्रवचन मिलाओस् न अलिकति अब मेमेको होइन मेमेले पनि भनिदिनु नि एउटा सिठोको सिठोको बारेमा तिमीले यो थप
फेरि अझै पनि बाटोमा जाँदाखेरि चाहिँ केहीले भूत प्रेतहरूले कुकुरहरूले पनि केही गर्छ कि यो छोपेर आउँछ तिमीलाई तर्साउँछ भनेर चाहिँ यो पैसा घरकोले पनि अब घाट जगत भन्ने चाहिँ एउटा पुलहरू तर्नुपर्ने छ भने यो पैसाले पुल तर्ने पैसा मागेछ पनि पैसा दिएर पुल तरेर जानु अनि देवचन्द सिंहमा जाओस् भनेर घरकोले यो चामल पैसाहरू सबै उहाँ तिमीलाई अब घाट जगत फाँसी भनेर चाहिँ त्यता तिर्दै यता माङ्दा सुतला सिदाम साङ्गे दाम फुल दाम चाहिँ चुरी त्यस्तोले त सबै पैसा पाएर जान्छ त तिन बन मुलाई भन्नुपर्छ नि त खोइ ए बाटो खर्च आफन्तले आत्माले बुझ्छ आफ्नो घरबाट दिए पनि अरूले पनि माया दायले अब बाटोमा अभर नपरोस् बर्दोमा बस्नु नपर्नु भनेर चाहिँ बस्नु नपर्छ भनेर चाहिँ तिमी पुल तर्नुपर्ने छ भने यो पैसा अहिले पुल त खर्च दिएर अनि फेरि यो पैसाले अनि कहीँ अब माङहरू कुकुरहरू भुक्दै आएछ भने पनि मिठाईहरू किनेर बिस्कुटहरू किनेर बिस्कुट सस्तो चाहिँ बिस्कुट छ है बिस्कुटहरू किनेर अलिकति जानु यहाँ त अब हरियो नोट त छैन अब रातो नोटहरू पनि छैन अब कालो कालो नोट छ त्यस कारणले त बिस्कुट मात्रै आउला जस्तो भएछ 100 रुपियाँ लाउनु पर्थ्यो नि र अन्त तिमीलाई अब आफन्तहरूले सबैले पैसा दिएको छ पैसा अब तिमीले मिठाईहरू किन्नु छ भने कोही मासु किन्नु छ भने पनि त्यस्तै मासु चाहिने खालको अब माङहरू बाघहरू पनि त्यस्तो बाटोमा भेटेछ भने मासु के यो पैसाले एउटा केही तस्करहरू किन्नु तस्कर मात्रै के हो तस्कर भनेको चाहिँ तस्कर भनेको चाहिँ त्यो के जाँदाखेरि बाटोमा भेट्छ नि हो त्यो हरियो नट आएन नभए त बाख्रा किन्नु भन्यो भने चाहिँ र तिमीलाई सबैले अब यहाँ के अरे लिएर जाओस् बाटोमा अभर नपरोस् भनेर यो खाएर लिएर जानुपर्छ सोचिसकेको विषय त मान्छे शुभ है ल मन दुख आलो भन्नु भन्न त खै उयो पुग्न पुग ल्याउ त पुग्न घरको पुग्न पुग खै बाख्रा के रहेछ त किन्नु नपर्ने सँगै ल्यायो क्या ल रामकुमार दर्जे सेन्डे नासोके म त तिनी सिकेर ताजी बिस्तारमा चाहिँ गेङले अब लिङ्ग राङ्ला तामसे सङ्गला ज्यानल थाइसिसकेको र आइला लुई जोरी सारी अब फुङ्गोला सिदाम चाहिँ अब सारी निजी त्यही अन्त हामी त्यही अब आइला जुन आइला लुई चाहिँ लुई फुङ्गोलाजी आइला नाम्सी जन्मला नाम्सी चाहिँ नाम्सी भनेको चाहिँ आत्मा हो नि फेरि नाम्सी चाहिँ अब जहाँ गए पनि अब उहाँ जानु सक्ने पानीमा पनि भिज्नु भिज्नु नपर्ने आगोमा पनि अब नडर्ने तिम्रो नाम्सी चाहिँ त्यति साह्रो नाम्सीको चाहिँ त्यो हो र तिमीलाई अब पुग नपुग पनि अन्तिमको चाहिँ घरकोबाट दिँदैछ र तिमी राम्रोसँगले लिएर उहाँ चढाउने चढाउँदै अनि दिनुपर्ने ठाउँमा दिँदै लिएर जाओस् है भनेर दिँदैछ है लसो लसो ल ल बटुकासँग हाले ए त्यो होइन कासाको भत्ता लगाइदिनु हुन्थ्यो त्यो प्लास्टिक हेर्दैन छ अहिले